एभ्रीवान, नमस्ते झोडले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा। अनि अहिले चाहिँ हो बिहानको समय, अनि हामी चाहिँ बिहानै चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ जाँदैछौँ आज दर खान। दर त भन्ने होला नि मलाई है। भोलि चाहिँ तिज हो, अनि आज चाहिँ काकाको घरमा चाहिँ सबैजना यसो फ्यामिली गेट टुगेदर छ है। मैले चाहिँ यसै दर भनिदिएँ, अब तिजको मौका हो नि त, त्यही भएर। तर अब यो भिडियो आउँदा चाहिँ अब दर खाने दिन पनि गइसकेको हुन्छ, तिज पनि गइसकेको हुन्छ है। फेरि कतिले चाहिँ तिज गएर पनि दर खाने रहेछ चाहिँ नभन्नु होला, अब बासी भिडियो हेर्नुहुन्छ हजुरहरूले चाहिँ है। अनि त्यही हो साथीहरू, एकदम मौसमले चाहिँ च्यालेन्ज गरेछ है। रातभर ठुलो पानी परेर अहिले नि पानी परि नै रहेको छ। अनि दाईहरू चाहिँ जानु भइसक्यो, म र अब बाबु जान्छौँ। माइलाको चाहिँ सानो काम छ, माइला चाहिँ त्यो काम भ्याएर आउनुहुन्छ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब उतै गएर भेटौँ ल। र हामी चाहिँ यहाँ काकाकोमा आइसकेछौँ। हेलो, वेलकम छ सबैजनालाई। यहाँ चाहिँ एकदम धमाधम आजको तिजको दर खाने पार्टी। अँ, तिजको आजको दर खाने पार्टी। यहाँ चाहिँ खिर पाक्दैछ, खिर पाक्दै हुनुहुन्छ। यहाँ छामाले चाहिँ कफी बनाउँदै हुनुहुन्छ, कफी पनि पाक्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो प्याज टमाटरहरू ल बाबु यहाँ बस्छ नि तिमी है। हाम्रो चाहिँ यहाँ बिबिक्यू हुन्छ आज, अनि खिर खाने यसै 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 घरको फ्यामिली है, गेट टुगेदर। यहाँ काकाले चाहिँ सेटिङ मिलाउँदै हुनुहुन्छ बिबिक्यूको लागि। आज चाहिँ मौसमले च्यालेन्ज गरेछ। अझ अनमा नि फिङ्गर प्रिन्ट गरेर टमाटरको चट्नी सक्नु भए त हुँदा नि भने सक्थेन होइन। ल, हामी आमा पार्टी चाहिँ किचनमा, बाबा पार्टी चाहिँ बाहिर। यसो म नजारा देखाउँछु। कहाँ कुन्दुलामा पुग्यो बा, त्यहाँ बस्न लागिसकेछ नि। यहाँ बाबा पार्टी चाहिँ यहाँ बाहिर। क्यामराम्यान आयो है, अलि राम्ररी बस्नु भने। दाईहरू चाहिँ यहाँ के को छ नि हामीसँग, पोर्क र चिकन हो। आलुदम अनि जिरा सिटी लायो हुन्छ होला यो नि, कति राम्रो रहेछ त। भाडा चाहिँ मन पर्यो भने अब चाहिँ पनिर पाक्न जाँदैछ। कुकम्यान चाहिँ हुनुहुन्छ, कुकम्यान चाहिँ छ्यामा हुनुहुन्छ। बाहिर यो मान्छे चाहिँ यहाँ सुतेछ, बाहिर यस्तो चिसो छ, त्यही भएर यो बाक्लो सुरुवाल लगाइदिएको त पसिना पसिना निकालेर मैले खोल्दैछु। सुरु भइसकेछ,
त्यही त नि पाक्न सुरु भएछ भनेको के मसला ज्यादा भयो होला नि बङ्गुरको लास्टमा हो पोल्ने आज कुन गीतमा डान्स हो त दाईहरूको केटापाटीले एउटा डान्स गर्नुपर्छ नि झन् सुरुवात केटा मान्छेले गरे पो केटीले गर्ने हो त भिडियो अँ त नि तपाईँले सुरु गर्नुभएको थियो त पहिला त्यो गर्ने होला नि फेरि धेरै होला पुग्दैन कि भनेर स्टकमा ब्याकअप अघि के भयो किन अहिलेको क्यामरामा त्यस्तो हालेको आएकै छैन त ठुल्यामा आउनुभयो होला नि तल आउनुभएको अहिले आउनुहुन्छ होला नि यहाँ सिट खालि यहाँ बस्यो भने त्यस्तो सुट गर्न सजिलो हुँदैछ ड्रोन ड्रोन सुट गर्छु म त यहाँ बसेर ड्रोन सुट गर्नलाई हाम्रो देखायो भने हेन्सम भएर
सानो संसार आफ्नै संसारमा जानु भएको होइन खान त हुन्छ मिक्स गर्यो नि कस्तो भएछ त ठिकै भएको छ त्यही एउटा के त्यहाँबाट चार पोका लानु आएको छ के भएको हो र आज भन्ने म त डर खाने हुन्छ हो त्यो डर खाने पनि थाहा छैन अब त चार बार लान्ने नि भात पानी हुन्न त्यो काँक्राहरू के राख्ने गर्ने यही बेलामा त हो नि एउटा घर घरमा बस्छ एघारवटा त्यो साँझले खुब हेर्थ्यो नि बिग्रेको पूजा गर्न गएर त उहाँ थानमा गयो नि उसको त भिसा मैले एउटा शङ्ख ल्याएको थिएँ मैले एक बाले ल्याएको छ भेटी त्यही चलाइदिएको थिएँ त्यसले म त जङ्गलतिर त कहिले पनि नबसेको के कराउँछ के कराउँछ रातभरि त्यो तातो भयो हाम्रो चाहिँ तिसको दर प्रोग्राम सुरु भयो खाछ के चक्त गरेछ अहिले हाम्रो चाहिँ तिस प्रोग्राम सुरु साथीहरू म चाहिँ अब आज दर खाने दिन है दर खान जाँदैछु अघि चाहिँ माइलाको भागबाट खाइरहेको थिएँ अब चाहिँ म फाइनली आफ्नै भागबाट चाहिँ खाँदैछु यो चाहिँ छ सेलरोटी मैले अघि नै भाजेर खाइसकेँ अनि यो चाहिँ हो टमाटरको चटनी यो चाहिँ बङ्गुरको मासु हो पोलेको अनि यहाँ चाहिँ छ मुलाको चटनी अनि यो चाहिँ विङ्स हो मैले चाहिँ अनि यहाँनिर खिर त्यसपछि यो कोक म चाहिँ यति खाँदैछु अघि मैले माइलाको भागबाट नि अलिअलि खाइरहेको छु है त्यही भएर मैले सबै कुरा थोरै थोरै लिएछु ल खाऊँ है त आलुदम चाहिँ हाल्न बिर्सेँ रहेछु मैले भर्खर हालेँ सबैजनालाई ह्याप्पी तिज तिजको सुरुवात चाहिँ खिरबाट दरको सुरुवात
आउँदासम्म चाहिँ तिस पनि सकिन्छ, दर खाने तिस पनि सकिन्छ है, ढिला ढिलै आउँछ नि त त्यही भएर। निमन हेलो भाइलाई देऊ दिन्न दादाले त दे भन्ने मोबाइल यहाँ चाहिँ सबै प्लान्टहरू लगाउनु भयो रहेछ साथीहरू हाम्रो। ओहो कति धेरै खुर्सानी फलेको बाबा, के रहर लाग्दो खुर्सानी फलेको हो। कति मजाको क्यामेरामा देख्नु भएको छ है छैन, रियलमा त यस्तो राम्रो छ यो खुर्सानी बाबा, कति धेरै हो यो दुईवटा बोट चाहिँ खुर्सानीको रहेछ, अरू चाहिँ फुलहरू प्लान्टहरू लाउनु भयो रहेछ। हामी चाहिँ यहाँ आज चाहिँ काका घरमा यसो फ्यामिली गेट टुगेदर तिजको मौकामा है, अनि खानपिन चाहिँ गरेर बसेको भर्खर। आजको नजारा हेर्नुहोस् यस्तो छ, दिन रातभर पानी परेको हो, अहिले चाहिँ टिलिक्कै घाम टल्केछ। हामी चाहिँ यहाँ दर प्रोग्राम भनौँ न अब फ्यामिली गेट टुगेदर सकेर, सकेको त छैन, भित्र बजेहरू गफ गर्दै हुनुहुन्छ, जस खानपिन चाहिँ सकेको अहिलेको लागि, अनि यसो बाहिरको नजारा देखाइदिउँ भनेर क्या। खुर्सानी पो मन पर्यो हो साथीहरू मलाई खुर्सानी। यहाँबाट चाहिँ म अब लैजान्छु तपाईँहरूलाई मासु पोल्ने ठाउँमा। यहाँ बिचरा दाइहरू चाहिँ अहिलेसम्म यस्तो तातो घाममा पोलिरहनु भएको छ। यहाँ चाहिँ अझै पोलिरहनु भएको छ बिचरा दाइहरू भने। म चाहिँ अझै माथि छतमा आएँ यहाँ नजारा देखाउनलाई आजको। यस्तै छ साथीहरू, रातभर पानी परेर दिउँसो यस्तो घाम लागेछ। गएँ म तल यो घाममा बस्न सकिनँ, अझ खाली खुट्टा आएको पोल्ने घाममा। यहाँ चाहिँ आलु पोल्नु भएर रहेछ, पड्किन त पड्किन्न। हेर्दा हेर्दा डुवाङ्ग पड्केर फेरि घाइते हुनु होला नि। दुईजनाको दोस्ती भएको हो त आफ्नो धुनमा छ, दुइटै यहाँ उसमा रहेछ लडाइँमा रहेछ, अनि कहाँबाट बोल्ने फुर्सद पाउँछ त। अनि साथी के हल्ला गर्छ यो केटाले, के हल्ला गरेको
हेर सुरुवाल नै लामो भएर टेकिएको भुइँमा अनि बित्तिकै आन्दोलन मसाज गर्दैछ नो. अनि साथीहरू हामी आमा छोरा चाहिँ भर्खर घर आइपुगेको है, अनि माइलाहरू चाहिँ अलि एकछिनमा आउनुहुन्छ. अब बाबुको सुत्ने टाइम पनि भयो नि त, त्यही भएर चाहिँ म छिटै आएँ. अब हल्ला गर्दैछ. त्यही भएर साथीहरू आज त हाम्रो फ्यामिली गेट टुगेदर भनौँ है, तिजको मौका पारेर चाहिँ फ्यामिली गेट टुगेदर चाहिँ रहेको थियो. अनि जस्ट हाम्रो घरभित्र केही थोरै सदस्यहरू जोइन भएर चाहिँ आजको यसो खानपिन चाहिँ रमाइलो चाहिँ भयो. अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो है, आशा छ राम्रै लाग्यो होला. अनि हाम्रो भिडियो चाहिँ पुरा पुरा हेरेर हामीलाई चाहिँ साथ सपोर्ट र माया गरिदिनु भयो होला. अनि हाम्रो भेट फेरि पनि अर्को नयाँ ब्लगमा हुने नै छ. त्यो तिनजनाको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्. बाई बाई.